अनि त्यसको उसो हातमा मात्र तानेर अनि नम्बर लिएर तान केही मान्छे आउँछ भने केही देखिएन बच्चा बच्चाले के भने त्यो शाखाभित्र खुट्टा देखिन्छन् कति कतिखेर खुट्टा देखिन्छन् हरियो भएको निला भएको खुट्टा भनेर उल्टो जेमेस्ती खान भनेर एउटाले सिकायो उल्टो जेमेस्ती खान सिकाएर त्यसलाई आफू पहिला गयो पहिला गएपछि अर्को केटा सिधै गयो अनि हामी त उता हेर्न लागि म अब तिमीहरू नौलाहान सधैँ नुहाउँछन् बच्चा भनेर निकाल्दाखेरि सास आइरहेको जस्तो थियो कि पानी त सास भएको जस्तो त्यो नाकबाट सास फेरे जस्तो थियो कि त्यो यतापट्टि ढिकमा राखेको थियो नि त्यसको सबिन नमस्कार मेट्रो नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला र म यति बेला बर्दिया जिल्लाको 12 बर्दिया 9 बनगाई भन्ने स्थितिमा आएको छु। दर्शक पनि यहाँ हिजो मात्रै दुईजना युवा जुन ज्याला मजदुरी गरेर काम गरेर घरमा जाँदै गर्दाको अवस्थामा यही एउटा नहरको तपाईँलाई देखाएको छ यो पुल छ यही नहरको पुलमा आम फालेर अर्थात् पौडी खेल्ने क्रममा उनीहरूको यति बेला मृत्यु भइसकेको छ। दर्शकबिन यही घटनाको वास्तविकता बुझ्नको लागि कसरी यही नहरमा उनीहरू चाहिँ पौडी खेल्दै गर्दाको अवस्थामा डुबेका थिए यही विषयमा रहेर यहाँ चाहिँ घटनास्थलमै पुगेका छौँ र यहाँ घटनास्थलमै देख्ने केही व्यक्तिहरूसँग कुराकानी गर्नेछु र यो घटनाको वास्तविकता के रहेछ भनेर बुझ्नको लागि यति बेला बर्दिया जिल्लामा छौँ। बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिका वार्ड नम्बर 9 एउटा अत्यन्तै दुःखदायक घटना सार्वजनिक भएको छ जहाँनिर चाहिँ दुईजना युवाको मृत्यु भएको छ। त्यही घटनाको लागि चाहिँ हामी यति बेला यो घटनास्थलमा आएको छौँ। कहाँ हिजो घटना घटेको यहीँ ठ्याक्कै भन्नाले लास क्यान्डल थियो भनेपछि एउटाको ऊ त्यहाँनिर थियो एउटाको यहाँनिर थियो अनि यहाँबाट अनि त्यहाँनिर त्यो सिडीबाट लिएर तारा भनेपछि खास गरी यो खोला हो नहर हो नहर हो नहर हो हजुर नहर हो यो नहर बबईबाट ल्याएको नहर हजुर यो बबई सिजाइको नहर हजुर। कति बजीतिर घटेको घटना हो दिदी यो भन्नाले ठ्याक्कै भन्नाले कति बजी हो भने यो 2:30 बजेतिर घटना भएको हो 2:30 बजेदेखि हामीले त्यो चिच्याउँदै मान्छे बोलाउँदै निकाल्दै गरेको कति बजी भन्नु पऱ्यो 3 बजेतिर 3 बजेतिर हामीले मान्छे निकाल्यौँ हामीलाई थाहा भएको चाहिँ त्यो 2:30 बजेतिर हो। खास के भएछ दिदी खासै यो उता बैदी चाहिँ कति नै ढलान गरेर आएरहेछन् तिनीहरू ढलान गरेर आएर अनि यहाँनिर हजुर घर घर हजुर घरहरूको ढलान गरेर दिएका छन् त्यहाँ काम गर्न गएर छन् घरको ढलानमा काम गरेर अनि यो त्यहाँबाट साइकल यहाँ राखेछन् मोबाइल 2 त्यहाँ राखेछन् एउटा सर्ट एउटा टोपी त्यहाँ राखेछन् हजुर यहाँ माथि यो सिडीमा राखेछन् राख्दाखेरि अनि यहाँबाट हाम फालेछ नि यहाँबाट हाम फाल्दाखेरि ठ्याक्कै यो शाखाले यहाँ निकालिदिएछ यहीँ घुमाउँदाखेरि अब कतिसम्म घुमाएको थियो त्यो थाहा भएन हामीलाई अब बच्चालाई सोद्धाखेरि कसले देखेको थियो यहाँ हाम फाल्दा भन्दाखेरि हामीले ऊ त्यहाँ थियौँ पहिला यहाँ हाम फाल्यो पछि यहाँबाट अनि त्यहाँ हाम फाल्यो त्यहाँबाट हाम फाल्दाखेरि यहाँ निस्केनन् हामीले ऊ त्यहाँबाट देख्यौँ भनेर भनेको सानो बच्चाहरू हजुर अनि हामी आउँदाखेरि त यहाँ हेऱ्यौँ केही पनि छैन त्यहाँ मान्छे चिच्चेँ म चिच्याउँदा चिच्याउँदा अनि पछि मान्छे आयो सबै आएर अनि त्यो शाखा बन्द गऱ्यौँ हातले त्यो शाखा बन्द गरेर अनि यो शाखाको पानी अलि रह्यो रहँदाखेरि अनि ऊ त्यहाँबाट हाम फाल्यो एउटा केटाले जम्म त हाम फाल्यो त हाम फाल्दा बित्तिकै त्यहीँ भेटा अहिले एकै हाम फाल्दाखेरि त्यहाँ भेटा यहीँ छ भने र उसको टाउको हुँदो खुट्टाउँमा पाएर आएछन् त्यहाँबाट यहीँ छ भने त्यो भने त्यो सिडीबाट ल्यायो भने र त्यहाँबाट हामीले बरिहरियो फालेर त्यहाँ सिडीबाट त्यहाँ निकाल्यौँ फेरि आएर अनि त्यो फेरि त्यहाँबाट यहाँ हाम फाल्यो यहाँ हाम फाल्दाखेरि जम्मै यहाँ हाम खेल्छ अरे यहीँ रहेछ त्यो एकैचोटि हाम फाल्दाखेरि फेरि भेटायो फेरि यो यहीँ थिएछ भने त्यो पनि तान भन्दाखेरि त्यो घोप्टोमुखी परिया रहेछ अनि त्यसको उसो हातसम्म मात्रै तानेर अनि त्यहाँबाट लिएर त्यहाँ राख्यो त्यहाँ राख्दाखेरि अनि त्यहाँबाट अनि हामीले खुट्टा उँदा गरेर अनि झौझुगायौँ पेट दबायौँ अनि यताउति गऱ्यौँ केही भएन अनि अब म खाएको खाना खाएको यति मुखबाट आयो त्यहाँबाट केही साथ केही भएन साथ अनि केही थिएन दुईजना नै यहीँनिर हजुर दुईजना एकजनाको लास्ट यहीँनिर थियो एकजनाको लास्ट यहीँनिर थियो अनि सास केही थिएन मान्छे निलो भइसकेको रहेछ अब कतिखेर पढ्याउनु कतिखेर क्यारे आउनु
त्यसरी 2 बजेतिर पढेको हुन्न होला 2 बजेतिर पढे होला नि हामीले 2:30 बजेतिर थाहा पायौ त्यो मान्छे आउँदा यो हातले त्यो शाखा बन्द गर्दा गर्दै हाम्रो खासै लास निकालेको 3 बजेतिर हो के ए भनेपछि तिनीहरु यहाँ आए कति बेला आए के गरे कसले देखेन कसले देखेउन हामीले अनि बजबजले सानसानो बजबजले उ ताबाट देखेउ रे यहाँ हाम फाल्दा थियारे पहिला यहाँबाट फेरि त्यहाँ हाम फाल्या ताबाट मान्छे निस्किएनन् भन्ने कुरा त्यो बजबजले गरे छन् हजुर अनि यो हामीले भने छन् केटीलाई यो म त भित्र थिएँ हजुर अनि भित्रबाट अनि त्यो उले चीज चाहिँ छिटो आऊ यहाँ मान्छे छन् गरे यो सागामा मान्छे पढेहान गरे अनि भनेर भनि ताबाट म चिजेर आएर हेर्दाखेरि केही पनि छैन अनि त्यो चीज चाहिँ अनि उताबाट आउनुभयो दुई तिनजना त्यहाँबाट आयो त्यहाँबाट अनि त्यो शाखा बन्द गर्दा गर्दै अनि सबै मान्छे धेरै मान्छे आए धेरै मान्छे आइसकेपछि अनि बल्ल अनि यहाँ हाम फालेर यहाँ त्यो शाखा बन्द गरेर यहाँ हाम फालेर निकाल्यो भनेपछि त साँच्चीकै मान्छे रहेछ अँ साँच्चीकै दुईवटा रहेछन् त्यो बजेपछि भने पनि दुईवटा थिए दुईवटाले पछि यहाँ हाम फाल्थ्यो ऊ त पछि यहाँ हाम फालेर हराइयो भने पछि हुन्न होला दुईवटा साँच्चै दुईवटा रहेछ पानीमा दबेर बसेर हजुर यहीँ त दबेर यहीँ दबेर केही थिएन केही मान्छे आन्छ भने केही देखिएन बच्चा बच्चाले के भन्यो भने यो शाखाभित्र खुट्टा देखिन्छन् कति कतिखेर खुट्टा देखिन्छन् हरियो भएको छन् निला भएको छन् खुट्टा अनि खुट्टा देखिन्छन् भने हामीले त्यो शाखाभित्र हेर्दाखेरि केही देखेन पछि बन्द गरेर शाखा बन्द गरेर हेर्दाखेरि पनि अलिक पानीसम्म भयो शाखा बन्द गरिसक्यो भनेपछि अनि हेर्दाखेरि पनि केही थिएन केही देखिएन अनि हामी उतै लग्यो कि भने कोहीले त्यहीँभित्रै डाबा होला भने फेरि त्यहाँबाट हाम फाल्दाखेरि जम्मा त्यहाँ हाम फाल्यो एउटा केटाले त्यहीँ भेटायो अनि यहीँ छ भन्यो त्यहाँबाट हामीले यो भन्यो कि त्यहाँबाट आएर यहाँ शाखाभित्र पस् भने हो जम्मा हाम फाल्दाखेरि नाइ यो त त्यहाँबाट अनि छेउछेउै आएर पस् बिचबाट नजा भने यहीँ छ भन्यो त्यो तान्न त भन्यो उ तानेर ल्यायो उ तानेर त्यहाँ फाल्यो फेरि हाम फाल्दाखेरि जम्मा यहाँ हाम फाल्यो यहाँ हाम फाल्दाखेरि फेरि यो पनि यहीँ थियो रहेछ भनेर अनि उहीलाई पनि तानेर अनि त्यो सिँढीबाट निकालेर त्यहाँ केही थिएन हुन्छ कि भनेर अनि खुट्टा गरेर घुट्टो पारेर अनि दबाई दुबाई यहाँ चेपचाप गऱ्यौँ पेटबाट पानी पनि खाएको थिएन पेट पनि फुलिया थिएन मुखबाट पानी पनि आएन यति यति भात खाएको मात्रै आयो अरू केही आएन अनि बेल्टो पनि बानेकै थियो पोइन्ट पनि लगाएको थियो भेस्ट पनि लगाएको थियो होइन धकला धकल होइन अरे पहिला यहाँतिर हाम फालिआरे नुहाउनको लागि अँ दुइटाले यहाँतिर हाम फालिआउनु अरे पछि यहाँबाट उठेर अनि त्यहाँतिर हाम फालिआउने यो तलबाट हाम फाल्यो भने त अब घुम्दैन नि यहाँ आइहाल्छन् अनि फेरि माथिबाट हाम फाल्यो माथिबाट हाम फाल्दाखेरि अनि स्वाट त्यहाँ शाखामा आयो भने त यहाँ पानी घुमाउँछ घुमाउँछ अनि घुमाउनु निस्किँदैन निस्किन सक्दिनँ यहाँभित्र निस्कन सक्दिनँ यहाँभित्र मान्छे फस्यो भने यहाँबाट गएर यहाँ फस्यो भने निस्कन सकिन्न पोहोर पराएर पनि दुई एउटा केटा त्यहाँ बगेको थियो हामीले झट्टै देखेँ मैले म यहाँ यहीँ यहीँनिर अब मेरो घर बोक्यो अरे अब यहीँनिर त म अब यहाँ केटाकेटीलाई पनि धपाउने यताउति गर्ने गर्छु कि नर्माउ भनेर निकाल्नु भएको चाहिँ तपाईँले हो तपाईँले निकाल्नु भयो हजुर मैले नआसिकन भन्नुहोस् है तपाईँले निकाल्नु भयो मैले निकाल्नु अब मलाई फेरि यस्तो देख्न सक्दैन कि म अनि कोही थिएन नि अनि म गएर निकालेको यहाँ पानी बन्द गरेँ पहिला अनि म गएर निकालेको हजुर दुईजनालाई जहाँ हाम फाले नि ठ्याके जहाँ हाम फाले त्यहीँकै दुइटै लास थिएँ कि मैले कस्तो जानेरै हाम फाले जस्तो क्या मैले हाम फालेँ अनि ठ्याके दुइटै लास त्यहाँनिर एउटा निकालेँ अनि फेरि गएर हाम फालेको त अर्को नि अब यहाँबाट बगे खासमा चाहिँ लास यहाँ हुन्छ है अनि हामीले बन्द गऱ्यौँ पानी अनि सोलो सोलो बग्दै बग्दै आयो दुइटै लास तल तल माथि पनि उत्रेको थिएन तल हामीले मैले चाहिँ सिधै हाम फालेँ अनि ठ्याक्कै खुट्टा लागेँ कि अनि मैले डुबेर अनि ताने अनि अर्को त ठ्याक्कै यस्तरी छाम्दै छाम्दै गर्दा अनि ठ्याक्कै खुट्टै आयो अनि कानमा हालेर हजुर निकाल्यो अनि ताने सबैले दुबैजनालाई सुतेको सुतेको थियो जमिनमै तलै तलै मैले नि तानेर लगेको उता कति गहिरो छु यो छैन खासै पानी बन्द गरेर नत्र मलाई डुबाउँछ तपाईँलाई मलाई डुबाउँछ पानी बन्द गरेर हल्का ऊ भयो अनि उसले चाहिँ भर्खर बिहा गरेको थियो भाइ चाइनाले त्यसै निधन भएर सुरेशले नै उसले विशालले हजुर ऊ 21 वर्षको भयो अनि एउटा चाहिँ 18 वर्षको भयो विशाल 18 वर्षको सुरेश चाहिँ 21 वर्ष के लाग्छ तपाईँहरूलाई खास गरी किन उहाँहरू योमा जानुभएको सायद अब ढलान गरेर आउनुभएको थियो उहाँहरू अनि खै गर्मी भयो होला त्यसैले
हामी त उता हेर्न लागि म तिनीहरू नौलाहन सधैँ नौछन् बच्चा भनेर त्यति ख्यालै गरेनौँ. एकैछिनपछि त यहाँ मान्छे डुब्यो भनेर आएको त यहाँ त गइसके रहेछन्. अनि यो बाबु उनीहरूले सिकाइरहेको थियो, क्यामेराले पनि खिचेको थियो, मोबाइल चाहिँ कपडा त यही ढिगमा थियो, माथि मोबाइल थियो नि तिनीहरूको हातमा, मोबाइल त्यही पाखामा थियो. अब हामी पहिला सोच्यौँ कि त्यो कपडै लगाएर उ गर्दाखेरि हामी सोच्यौँ टिकटक बनाउलाहन, आजभरि त बच्चाहरू सबै टिकटक बनाउँछ नि, टिकटक बनाउनला छन् भनेर सोच्यौँ हामी, हेरिराख्यौँ त्यहाँबाट. अनि पछि नुहाउनलाई ए यिनीहरू त नुहाउनलाई रहेछन् भन्यौँ, फेरि हामी आफ्नो कुरामा व्यस्त भइहाल्यौँ. एकछिनपछि त बच्चाहरू चिच्याउँदै आउँदाखेरि त छैनन्. अनि यो बाबु आएर निकालेको ढोका सोका सबै लागेर बन्द गरेर अनि निकालेको तर जिउँदो चाहिँ थिएन. धुकधुकी जस्तो त थियो पाखा ल्याउँदा थियो एउटाको चाहिँ पानीमा नै लगभग 3 घन्टासम्म त त्यसको तातो सास गएको हुन्न क्या. त्यो ठुलो सास गए पनि किनभने आफूले भोगेको छु नि त मैले, अनि पछि धेरै पछि एउटा त तुरुन्तै त्यो पछि निकालिस् नि तैँले, त्यो त गइसक्यो त्यो भित्र पानी सास फेर्न सकिन्न. अनि बाहिर चाहिँ झन् गइसक्यो तर त्यो पानी निकाल्दाखेरि सास आइरहेको जस्तो थियो कि, पानी त सास भएको जस्तो, त्यो नाकबाट सास फेरे जस्तो थियो कि, त्यो यता ढिगमा राखेको थियो नि त्यसको त्यसको त केही पनि त्यस्तो लाग्थ्यो. तर अर्को त वहीँ निलो भइसकेको थियो, कति भमरीले खाइदियो क्या एकैछिनमा. कस्तो यहाँनिर भमरीमा पस्यो भने मान्छे, अब यो हल्का छ नि त त्यसमा त अब भमरी परिरहन्छ नि त, उताबाट पानी झरिरहेको हुन्छ अनि भमरी परिरहेको हुन्छ, जस्तो मै भन्ने पनि त्यहाँबाट निस्किन पाउन्न के, सक्दै सक्दैन निक्लिन. पानी झन् धेरै थियो हिजो, आज त कम छ पानी. अब पौडी खेल्ने हिसाबले पनि त कपडा खोलेर जानुपर्ने, उनीहरूलाई खरेनी भयो होला गर्मीमा यस्तो काम गर्दा. उनीहरू अब एकैचोटि अब यताबाट पर्छौँ यताबाट निक्लिहालौँ भन्ने भयो. उनीहरूको निमित्त पनि त्यत्तिकै हो कि जस्तो पनि लाग्छ क्या हामीलाई त, नै त भन्दा सँगै साथीहरूसँग आउँथ्यो होला, घरमा गएर नुहाउँथ्यो होला. नै उनीहरूको भाग्यले यहीँसम्म डुर्याएको हिजैको दिन रहेछ क्या तिनीहरूको, त्यस्तो लाग्छ हामीलाई त. भित्र हामीले आएर पहिला भने केटाकेटीले भने कि खुट्टा देखिएछ टाउको देखिएछ भने होइन, त्यसपछि मैले भने अनि आएर हेरेँ, आएपछि यहाँबाट हेरेँ कहीँ केही देखेन, अनि बन्द गर्न लगाएँ, तिनटै ढोका बन्द गर्न लगाएर त्यसपछि केटालाई जम्प हान्न लगाएको, पानी भित्र नै थियो, तलै थियो, मतलब लडेको अवस्थामा तलै थियो, तलै थियो, माथि उत्रेको भए त अब अलिक हुन्थ्यो, तलै तलै डुबेको थियो उनीहरू यो ठाउँमा. जस्तो अघि भन्नुभएको थियो यहाँका स्थानीयहरूले पहिले पनि यहाँ घटनाहरू घटि नै रहन्छ, धेरैचोटि घट्छ, धेरैचोटि घटेछ. एक दुई कि कति बच्चा पहिले पनि मरेछ, बिमलाको बहिनी मरेको होइन एकचोटि, भट्टेनको छोरा, अनि एकचोटि अर्को को मरेछ, अनि यो ठाउँ ठाउँमा त अरू कति मर्छ कति मरिरहेको छ, यहाँ चाहिँ 2-3 भइसक्यो. आलो पालोमा चाहिँ उहाँहरू हाम फालिदिइरहनु भएको थियो बच्चाहरूले देखे भन्ने कुराहरू पनि आएको छ. बच्चा भन्दै एउटा अहिले त लेडिज छैन, यो जग्गा लगाउँछ, यो बुग्रोमा बस्छ, उसले भन्दै त अङ्कल मैले भने तैँले हेरेको थिएँ त, अनि भन्न सक्दिनँ नाइ अङ्कल टिकटक बनाउनु लाग्छ भने मैले, त्यसपछि ठुलै मान्छेको विश्वास अब के हुन्छ केटाकेटी भयो डुब्छ भन्ने मैले सोध्थेँ ठुलै मान्छे, मैले वास्तव गरेन टिकटक बनाउनु लाग्छ भनेर मैले हेरेँ, अनि पछि म काम गर्न लागेँ, पछि त डुबिहाल्छन् भने पहिले तिनीहरू टिकटक पनि बनाउने मान्छेहरू, टिकटक त खोइ बनाउँथे कि बनाउँथेन, तर मिस्त्री काम गर्ने मान्छे हुन्, ज्याला मजदुरी गर्ने मान्छे हुन्, मतलब ज्याला मजदुरी गर्ने मान्छे, त्यो दिन चाहिँ ढलानको काम थियो, त्यसपछि अब कपडामा पनि हिला भएको हुनाले कपडै सेत घाम फालेको हो, त्यही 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 हो, अब सिमेन्ट लाग्यो ढलानमा त सिमेन्ट पुरै हुन्छ, सिमेन्ट लागेको हुनसक्छ भन्ने हाम्रो हो. परिवारजनहरू पनि आउनु भएको थियो होला त्यो दिन, उहाँहरूले त के भन्ने, रुनेको राम्रो ठिकै थियो, अब के भन्ने उहाँहरू, अब के कसैले हाने मारेको भइदियो के खोज्दा हुन्, अब सबै रुने कराउनेमा ठिकै, उनीलाई सन्तायौँ यताउता गऱ्यौँ हामीले, अनि पुलिस यताको पुलिस सबैतिर चारैतिर पुलिस आएर